संसद पुनर्स्थापना र सरकार गठनका विषयमा संसदीय समितिमा सांसदहरूबीच चर्का चर्की परेको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा एमाले अध्यक्ष केपी ओली पक्षका सांसद नारद मुनि राणाले अहिलेको सांसद र सरकार परामर्शले बनाएको भनेपछि सांसदहरूबीच चर्का चर्की परेको हो। सांसद नारद मुनि राणाको अभिव्यक्तिपछि कांग्रेस, माओवादी र माधव नेपाल पक्षका सांसद आक्रोशित बनेका थिए। एमाले वरिष्ठ नेता माधव नेपालले प्रतिगमनको पक्ष लिने व्यक्ति समितिमा बस्न लायक नभएको भन्दै आक्रोश व्यक्त गरे। त्यस्तै अन्य सांसदहरूले प्रतिनिधि सभा जनमतले बनाएको भन्दै अमर्यादित कुरा नबोल्न चेतावनी दिएका छन्। सांसदहरूले राणालाई बैठकबाट निकाल्न सभापति पवित्र निरौलाको ध्यानाकर्षण समेत गराएका थिए। मैले तपाईलाई सुरुमै निवेदन गरेको थिए कि पूर्व मन्त्रीहरू मेन कानून मिचेर यो समितिमा नराख्नुस् भनेर बैठकमा सभापति निरौलाले समिति कुनै राजनैतिक पार्टीको बैठक स्थल नभएकोले समितिले दिएको विषयमा केन्द्रित हुन आग्रह गरेकी थिइन्। त्यसअघि बैठकमा एमालेका वरिष्ठ नेता नेपालले संसद फेरि पुनर्स्थापना गर्न सफल भएकोमा त्यसका लागि सहयोग गर्ने सबै पक्षप्रति आभार व्यक्त गरे। उनले सदनलाई प्रभावकारी बनाएर लैजानुपर्ने धारणा राखेका थिए। उनले सरकारले पूर्णता पाइ नसकेको बताउँदै सरकार पूर्ण भइसकेपछि समितिले गरेका निर्णयलाई कार्यान्वयन गराउनु पर्ने बताएका थिए। चाहन्छु सबैलाई नागरिक समाजदेखि लिएर मिडिया कर्मीहरूसँग भौतिक समुदायदेखि लिएर सबै प्रबुद्ध समुदायहरू समेत। अब अहिले नयाँ सरकार आएको छ, त्यो नयाँ सरकार आइसकेपछि स्वाभाविक रूपमा उसले विगतको सरकारको समीक्षा गर्नुपर्छ, कहाँ कहाँ त्रुटिहरू भए, के के कमजोरीहरू भए त्यसलाई ध्यानमा राख्नुपर्छ। समिति सभापति निरौलाले समितिको निर्णय कार्यान्वयन गर्नका लागि समिति क्रियाशील रहेको बताएकी थिइन्। उनले समितिको काम कार्यवाहीलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिए।